जनता माथि को कालकुट बीस खन्याउँदैछन्। तपाईँ हामी नेपाली कस्तो भने अब उत्रिने बेला भयो, यहाँ समयले मागिसक्यो। एकदमै अप्ठ्यारो अवस्था छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ चाहिँ यति बेला हामी माइती घरबाट आएको आन्दोलन नयाँ बानेश्वर चोकमा पुग्दै गर्दा यति बेला संसद भवन नपुग्दै एकदमै अप्ठ्यारो अवस्था आएको छ दर्शकवृन्द। नेपाली नेताहरूलाई भ्रष्टहरूलाई लगेट्ने बङ्गलादेश भन्दा पनि बुरी हालतमा। यही 400 युवालाई मात्रै दुःख हुने हो। त्यो खाडीमा बस्ने युवाको परिवार पनि यहाँ लुटिँदैछ। खाडीमा बसेर युवाले कमाएको पैसा त्यो रेमिटेन्समा पनि बलात्कार गर्दैछ यो सरकारले। मसँग हजारौँ युवा छ नि, रोडमा नआएको के हुन्छ र बङ्गलादेशमा चाहिँ घरबाट पुग्नु भएको थियो, बङ्गलादेशमा पनि त रोडबाट आएको थियो। देशमा एउटा विद्रोह आवश्यक छ, देशमा एउटा क्रान्ति आवश्यक छ, त्यो क्रान्ति गर्ने बेला आएको छ। यिनै प्रचण्ड हुन् त हिजो संसदीय व्यवस्था भनेको सुँगुरको खोर हो भन्ने, अनि त्यो सुँगुरको खोर सफा गर्न गएको कि त्यो सुँगुरको खोरमा लडीबुडी गर्न गएको। यिनीहरूलाई यिनीहरूको सम्पत्ति छानबिन गरेर यिनीहरूको सम्पत्ति कब्जा गरेर यिनीहरूलाई श्रम शिविरमा राख्ने दिन आएको छ। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै हाम्रो आन्दोलन जनविद्रोह जनआन्दोलन नेपाली नेताहरूलाई भ्रष्टहरूलाई लगेट्ने बङ्गलादेश भन्दा पनि बुरी हालतमा यिनीहरूलाई यिनीहरूको सम्पत्ति छानबिन गरेर यिनीहरूको सम्पत्ति कब्जा गरेर यिनीहरूलाई श्रम शिविरमा राख्ने दिन आएको छ। हामी जन्मेदेखि महाकाली बेचे, मेची बेचे, कोसी बेचे, गण्डकी बेचे, मेची बागिचा क्या महाकाली अन्य अन्य कुराहरू बेचे होइन, युवा बेचे, युवती बेचे, देशमा सब बेचे। अब यिनीहरूलाई बेच्ने बेला आएको छ, जनता जुट्ने बेला आएको छ, जनता उठ्ने बेला आएको छ, देशमा एउटा विद्रोह आवश्यक छ, देशमा एउटा क्रान्ति आवश्यक छ, त्यो क्रान्ति गर्ने बेला आएको छ। म सबैजनालाई माइती घरमा हाम्रो निरन्तर आन्दोलन जारी छ, शनिबार 12 बजेदेखि, अरूबार 4 बजेदेखि, भोलिदेखि हाम्रो देशव्यापी रूपमा 7 प्रदेशमा पनि आन्दोलन छ। अहिले एकचोटि हामी नेता जनता जुटेर यो नेताहरूलाई लहेट्न सक्यौँ भने यो देशमा ठुलो परिवर्तन हुन्छ। यति हामीले जुट्न सकेनौँ, यति हामीले परिवर्तन गर्न सकेनौँ भने परिवर्तन हुँदैन, चुनाव चुनाव भनेर हुँदैन। म बालन शाह, दुर्गा दाई लगायत सबै टिमलाई होइन यहाँ आउन अनुरोध गर्न चाहन्छु। केही साथीहरू आउनु भएको छ विभिन्न पार्टीहरूबाट, विभिन्न सङ्घ सङ्गठनबाट, सम्पूर्ण विद्यार्थी सङ्गठन, सम्पूर्ण युवा सङ्गठन, सम्पूर्ण किसान सङ्गठन, सम्पूर्ण मजदुर सङ्गठन, सम्पूर्ण यो देशलाई माया गर्ने सङ्गठनहरू, सम्पूर्ण यो देशका भक्तहरू, नेपाल आमाका सपुतहरू, एकचोटि जुट्नुहोला, एकचोटि उठ्नुहोला। देशमा विद्रोहको आँधी बेहोरी ल्याउनु छ, होइन बाढी ल्याउनु छ, यिनीहरूलाई बगाउनु छ, एउटा सत्य स्थापना गर्नु छ, शान्ति स्थापना गर्नु छ। यो त सारा भ्रष्टाचारीहरूलाई चोख्याउनका निमित्त फेरि पनि भ्रष्टाचार गरेर आजीवन भ्रष्टाचारको तलाउमा सहर गरिरहन, त्यो भ्रष्टाचारको तलाउमा पानी जहाज चलाउन उद्धत यो सरकार छ क्या। जनतामाथिको कालकुट बिस खन्याउँदैछन्। यो संसद अपराधी हो भन्छु म, जुन दिन त्यो विधेयक पास हुन्छ यो भ्रष्ट संसद हो भन्छु मैले सार्वजनिक रूपमा। र माननीय ज्यूहरूलाई मेरो त खबरदारी छ नागरिकको तर्फबाट, माइतीघर मण्डलाबाट पास भइसक्यो सर, यो हुनु हुँदैन। त्यसो भए राष्ट्रिय सभामा कति कमिसनखोर दलालहरूको पैसा खाएर त्यो विधेयक पास गरियो। जनतामाथिको घात हो। भ्रष्टाचारीहरूलाई त एक शताब्दी पछि पनि त्यो काण्ड उजागर गरेर टुँडिखेलमा लगेर दण्डित गर्नपर्छ। भ्रष्टाचार जुन दिनसम्म कुनै पनि मुलुकमा अन्त्य हुँदैन, त्यो देशको जनता, त्यो देशको नागरिक र त्यो राष्ट्र शान्तिले सुत्न पाउँदैन। भ्रष्टाचारको हतम्याद हुनु हुँदैन होइन, भ्रष्टाचारको कहाँ हतम्याद भन्दैछु, एक शताब्दी भनेको बुझ्नुहुन्न, एक शताब्दी पनि भ्रष्टाचारको काण्ड अनुसन्धान गरेर त्यसमा संलग्न त्यसको तेस्रो पुस्तालाई पनि कारवाही हुनुपर्छ। भ्रष्टाचार भनेको त्यति ठुलो अपराध हो क्या। भ्रष्टाचारले एकैचोटि 3 करोड जनतालाई मार्छ। भ्रष्टाचार त्यो खालको अस्त्र हो। यहाँ 1 अरब भ्रष्टाचार गर्यो कसैले भने 3 करोड नेपालीको एकै रातमा कत्लेआम हो क्या। होइन अब तपाईँहरू सडकमा उत्रिराख्नु भएको छ यो भ्रष्टाचारको विरुद्धमा, अब सरकारमा 2/3 को सरकार छ, तपाईँहरूको सडकको यो 200-300 जनाको आवाज सुन्छ कि सुन्दैन भन्ने प्रश्न पनि छ नि त। अनि यो देशमा त्यसो भए यो माइती घरमा आउने 400 मान्छे मात्रै बस्छन्। यो नेपाली चाहिँ 2.99 करोड नेपालीहरू, 98 लाख नेपालीहरू सबै निदाइसकेका हुन् त।
सबै लास भइसके त देखिएनन् यहाँ देखिनु पर्दैन तपाई सामाजिक सञ्जाल हेर्नुस् तपाई यहीँ आका हरेक पात्रलाई सोध्नुस् आम मान्छे भ्रष्टाचार विरुद्ध आको छ कसैका त्यो भ्रष्टाचारकै रियल खानेहरूलाई बाध्यता होला तर यो मुलुकमा भ्रष्टाचार छ भनेर तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस् त नलेख्ने मान्छे त्यहाँ 2,99,00,000 नेपाली होलान् ती यहाँ 3,02,00,000 बढी स्टाटस आउँछ भ्रष्टाचार विरुद्ध त्यसकारण त्यो कुराले पनि सङ्केत गर्छ त्यसकारण यो माइतीघर मण्डलामा चाहिँ सचेततापूर्वक आउनुहोस् है दाजुभाइ यो देश भ्रष्टाचारले डुब्यो यो अपराधीले तपाईँको फौजी सेवा नेपालमा सञ्चालन गर्ने बेलामा टेलिकममा 12 अरब भ्रष्टाचार भयो भनेर तथ्यसहित तपाईँ मिडियाकर्मीले सार्वजनिक गरेको होइन अनि आज त्यहाँसम्म कारवाही भयो टेरामक्समा हिजो अस्ति भएको होइन कोरोना कालमा ओम्नी भन्ने काण्ड चाहिँ होइन त्यो कोरोना कालको औषधि काण्डमा भ्रष्टाचार भयो भनेर चाहिँ कात्रोमा समेत भ्रष्टाचार भयो भनेर मिडियाले लेखेको होइन अनि यी काण्ड उपर कारवाही भयो दिनमा ए 1 टन सुन एयरपोर्टबाट छिर्ने यसो 5-6 महिनामा 1 क्विन्टल समात्ने ताण्डव त यहाँ देखिराखिया छ होइन अनि त्यहाँ कारवाहीको टुङ्गो लाग्यो 1,000 भन्दा बढी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेर खाने यिनै दलका दलालहरू होइनन् योभन्दा अघिल्लो गृहमन्त्री एमालेका पार्टी सचिव होइन अझ उनी त उहाँ चाहिँ माओवादी क्रान्ति गरेर आएका हँ यो देशलाई चाहिँ दलाल सामन्तवादहरूको सत्यनाश गर्ने त उहाँ त नागरिक बेचेर महासामन्तको पदवी गुमेर चाहिँ रायमाझीजी हिँडे होइन टोपबहादुर रायमाझी भनेपछि बादल जस्ता मान्छे गृहमन्त्री हुँदा नागरिक शरणार्थी काण्डमा उहाँकै सल्लाहकारहरू हिरासत बसेका होइनन् अनि यो देशमा भ्रष्टाचार छैन वाइटवाडी काण्ड भ्रष्टाचार होइन हुँदाहुँदा कुलमान घिसिङज्यूलाई समेत त्यो चाहिँ माफियाहरूको भन्छु म त नेपाली नागरिकता खल्तीमा बोकेर यो राष्ट्र लुट्ने अनि नाफा जति रातारात अमेरिकाको पानामादेखि मलेसिया सिङ्गापुर पुँजी पलायन गराउने पुँजीपतिको दया लाग्छ यो सरकारलाई जनताको दया लाग्दैन अनि 22 खरब 15 करोड रुपियाँ चाहिँ विद्युत कार्य प्राधिकरणको विद्युत महसुलको बकेउता असुल गर्नु पर्दैन यो सरकारले अनि चाहिँ गरिबहरूका झुपडपट्टी र चाहिँ टहराका बत्ती काटेर कुन चाहिँ सुखी नेपालीको कल्पना गरे हो यो सरकारले कुन चाहिँ नेपालीको समृद्धि भने हो कि उनीहरूले भ्रष्टाचारको तालमा पानी जहाज चलाएपछि यो देशमा समृद्धता हासिल हुन्छ त्यसकारण माइतीघर मण्डलामा जति युवा आएका छन् सबै इन्डिभिजुअल देखाएको छु मैले इन्डिभिजुअल रूपमा स्वत स्फूर्त अब राष्ट्रका लागि बोलौँ भनेर त्यहाँ विभिन्न विचारसँग आबद्ध भएका युवाहरू छनलाई होइन आफ्ना राजनीतिक हिसाबले आफ्ना दृष्टिकोण होलान् मेरो पनि फरक दृष्टिकोण होला होइन तर भ्रष्टाचार विरुद्ध आम नेपाली सडकमा निक्लिनुपर्छ निक्लिनुहुन्न भने यो 4 जनालाई मात्रै यहाँ समस्या हुने हो यो देशमा यही 400 युवालाई मात्रै दुःख हुने हो त्यो खाडीमा बस्ने युवाको परिवार पनि यहाँ लुटिँदैछ खाडीमा बसेर युवाले कमाएको पैसा त्यो रेमिटेन्समा पनि बलात्कार गर्दैछ यो सरकारले त्यसकारण त्यो कुराका निमित्त कम्तीमा सुशासन कायम गर केपी ओलीको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको कुर्सी छोड भनेर नारा लगाएको सुन्नु भएको छ र होइन प्रधानमन्त्रीको राजीनामा माग गर्नु भयो मागे सुन्नु भएको छ युवाहरूले भुटान बङ्गलादेश जस्तै बनाउँछु भुटान जस्तै बनाउँछु पनि भन्नुभएको छ अनि त्यो त आक्रोश पोख्दा यहाँ दादा इदी अमिनको सत्ता उखेलिएन उखेलियो कि उखेलिएन अफ्रिकामा दादा इदी अमिनको सत्ता पनि उखेलियो नि भनेपछि जङ्गबहादुरको सत्ता पनि उखेलियो नि भनेपछि यहाँ प्रचण्ड देउबा केपी ओलीको सत्ता उखेलिँदैन भन्ने कुराको ग्यारेन्टी छैन तर यो लोकतान्त्रिक पद्धतिको संरक्षण गर्दै गणतन्त्रको रक्षा गर्दै भ्रष्टहरूलाई कारवाही गर न यिनै प्रचण्ड हुन् त हिजो संसदीय व्यवस्था भनेको सुँगुरको खोर हो भन्ने अनि त्यो सुँगुरको खोर सफा गर्न गएको कि त्यो सुँगुरको खोरमा लडीबुडी गर्न गएको मेरो त पूर्व प्रधानमन्त्री प्रचण्डलाई प्रश्न हो उहाँ चाहिँ त्यो सुँगुरको खोरको फोहोरभित्रको टाटै टाटा लाएर समाजमा हिँड्न लाज हुँदैन अब उहाँले लड्ने हो नि त यहाँ माइतीघर मण्डलामा युवाहरूको नेतृत्व भएन भने प्रचण्ड उहाँ चाहिँ त के अरे तम्बुटार कि बल्खुटार छोडेर यहाँ आउनु पर्यो नि भ्रष्टाचार विरुद्ध एकचोटि खाली हात युद्ध गरेर हेर न कस्तो हुँदो रहेछ हिजो रोल्पाको थबाङ र चुनबाङमा साम्राज्यवाद र विस्तारवादी दलालहरूको विरुद्ध चाहिँ सुरुङ युद्ध गरेर पनि यिनीहरूको ध्वंस गरेर
त्यहाँ सुरुङ खनेका खाल्डा पुरिएका छैनन् होला, होइन? अनि व्याख्यात्मक टिप्पणीको टिप्पणी नामको जलप लगाएर साम्राज्यवादी दलाल पुँजीवाद मार्फत आएको एमसिसीमा पौरी खेलेर असला माछा खाँदै हुनुहुन्छ उहाँ एमसिसीको तालमा, अनि यो यो तरिकाले मुलुक बन्छ। त्यसकारण प्रचण्डहरूले पनि आफ्नो त्रुटि सच्याउनुपर्छ, आफ्ना गल्तीहरू सच्याउनुपर्छ। नेपाली जनतामा रिफर्म भएर आउनु पर्यो राजनीति गर्ने हो भने, होइन भने जाऊ काशीतिर। हिजो उहाँ चाहिँ उज्जैनमा गएर रुद्राक्ष लाउँदै थियो क्यार, अब उहाँ चाहिँ हाम्रा नेपालबाट भोजपुरबाट गएका काली बाबा छन्, उनैसँग यो पापकट्टाको माला जपेर बस्छ। होइन भने भ्रष्टाचार विरुद्धको हामी प्रचण्ड नेतृत्व चाहन्छौँ। यो युवाहरूले अस्वीकार गर्दैन, यो माइतीघर मण्डलमा आएको युवाले भ्रष्टाचार विरुद्ध प्रचण्ड। मैले यो किन भनेको भने प्रचण्डको माया, प्रचण्डको दया, प्रचण्डको विश्वास भएर होइन। कम्तीमा यो पछिल्लो पटक प्रचण्ड नेतृत्वको सरकारले 6-7 भ्रष्टाचारको त चियन खोतल्यो त। त्यो चियन खोतल्ने अन्तिम चरणमा पुगेपछि देउबाजीलाई ज्वरो आयो, आरजु मेमले त चाहिँ त्यो चाहिँ के अरे टाउको दुखेर निन्द्रा नलागेर स्लिपिङ ट्याब्लेट खानु पर्यो, होइन? अनि ओलीजीलाई चाहिँ यो तपाईँको गिरिबन्धु टीले समस्या बनाएर एकता भए जस्तो पनि लाग्छ मलाई त, क्या होइन? अनि भ्रष्टाचार सुशासन गर्छु भन्नुहुन्छ भन्ने तपाईँ मिडियाकर्मीको विश्वास हो भने मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्। योभन्दा अघिल्लो पटकका लेखा समितिका सभापतिजीले, लेखा समितिले नेपाल वायुसेवा निगमको वाइड बडी जहाज, नेरो बडी जहाज खरिद काण्डमा 4,54,35,00,000 रुपियाँ भ्रष्टाचार भएको छ, सरकारले अविलम्ब छानबिन गरेर कारवाही गर्नु भनेर लेखा समितिको पत्र शेरबहादुर देउबाको हातमा थमाएको होइन। यसभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी ओलीज्यूको हातमा त्यो पत्र थामेको होइन, अनि कारवाही गर्नुभयो। अनि अहिले हामी सुशासन कायम गर्छु भन्दाखेरि कुनै जमानामा मदन भण्डारीले ढाँटको चाहिँ निम्तो खाएर मात्र पत्याउनु पर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अब प्रधानमन्त्रीले त्यो वाइट बडी काण्डका भ्रष्टाचारीहरू जुन दिन केपी ओली सरकार नेतृत्वको सरकारले निर्णय गरेर जेलमा हाल्छ, गिरिबन्धु टी स्टेटका अपराधीहरू जेलमा हाल्छ, भुटानी शरणार्थी काण्डका अपराधीहरू जेलमा हाल्छ, नेपाल टेलिकमको फौजीका 12 अरबका अपराधीहरू जेलमा हाल्छ, टेरामक्सका अपराधीहरू जेलमा हाल्छ, यति काण्डका कमिसनखोरहरू, बतास काण्डका दलालहरू केपी ओलीको नेतृत्वको सरकारले जेलमा हाल्छ। त्यतिखेर स्याब्बास सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँले यो देशलाई सुशासनको यात्रामा डोर्याउनु भयो भनेर यही माइती घरमा हालेर आएर तपाईँ मिडियाकर्मीकै अगाडि गर्विलो सलाम गरौँला। तर अहिले चाहिँ उहाँहरू त्यो के अरे त्यो चाहिँ तपाईँको यो शरणार्थी बनाएर बेच्ने काण्डको त्यो एकजना तराईवाला मैले बेचन झालाई धोइपखाली गर्न हिँड्नु भएको छ, बेचन झालाई जोगाउन हिँड्नु भएको छ सरकारका मान्छेहरू। त्यसकारण नागरिकले, सचेत युवाहरूले अविश्वास गरेको कारण यो हो, सत्ता छोड भनेको अवस्था होइन। त्यसो हुँदा भ्रष्टाचार विरुद्ध यो सरकार निर्मम हुनु पर्यो, एयरपोर्टबाट आएका सुन तस्करीहरू बन्द हुनु पर्यो। यी काम सरकारले गर्छ भने यही सरकारमा, सरकारले दिएका योजनामा माइतीघर युवा, माइतीघरमा आज नारा लाउने युवाहरू सरकारकै समर्थनमा हिँड्छन्। दाबी गर्नुभयो मुरमान घिसिङलाई चाहिँ यिनीहरूले बर्खास्त गर्ने, अब यिनीहरू भ्रष्टाचार गर्ने खाने, यी तिनवटा नेताले होइन, यी तिनवटा नेताले यहाँ चाहिँ सारा सत्यानाश, हजुर, सत्यानाश गरेको हुनाले हामी जस्ता बुढाखाडा यहाँ उत्रिनु पर्या हो खास। अब यिनलाई चाहिँ यहाँबाट लखेट्नुपर्छ, अब केपी शर्मा ओली, प्रचण्डे, देउपा, यी चोरहरू राख्नु हुँदैन यो देशमा, यो देशमा बस्न लायकका चोर छैन नि। गुलमान घिसिङको त अब तपाईँको चाहिँ सरकारले गुलमान घिसिङलाई अब लघु निकाल्ने प्रोसेसमा हुनुहुन्छ अहिले, प्रोसेसमा छ, गुलमानकै लागि तपाईँहरूले यो आन्दोलन गर्नुपर्ने बाध्यता के हो? बाध्यता किन छैन भन्नुहोस्, हेर्नुहोस्, अब यत्रो चाहिँ देशमा चाहिँ उज्यालो अँध्यारो नेपाललाई उज्यालो नेपाल बनायो उसले, होइन? अब उसैलाई घुसिया भनेर उसैलाई कारवाही गर्छ। ए हामी तपाईँ हाम्रो घरमा चाहिँ नि बत्ती काट्दाखेरि 1 महिना ढिलो भयो भने बत्ती काटेर हामीलाई चाहिँ जरिमाना सहित तिराउँछ, हेर्नुहोस्, होइन?
अब यी चाहिँ नि ठुल्ठुला चाहिँ नि बिजनेस गर्ने मान्छेहरू कारखाना हुने यिनीहरू फ्याक्ट्रीका मान्छेहरूलाई चाहिँ पैसा घुस खाएर यिनले अब सिधा जोडिदिनु भने प्रधानमन्त्रीको बाउको सम्पत्ति हो यो प्रधानमन्त्री केपी शर्मा ओलीको बाउको सम्पत्ति हो भने उसले दियोस् होइन भने किन दिनु पर्यो पैसा तिर्नु पर्दैन उद्योगीहरूले पैसा तिर्नुपर्छ हाम्रो घरमा चाहिँ बत्ती काट्यो एक महिना बत्तीको पैसा तिरेन भने दुई महिनामा गएर काटिन्छ हामीले चाहिँ 25% राखेर बुझाउनुपर्छ अब यो उद्योगपतिहरू चाहिँ पैसा तिर्नु पर्छ केपीको बाउको सम्पत्ति हो यो केपीको ओलीको उसको देउपाको बाउको सम्पत्ति होइन यो हो त्यसो हुनाले हामी जस्ता बुढापाका यहाँ उत्रिनु पर्यो हो तपाईँहरू एउटा त्यो भयो अर्को विषय तपाईँको भनिरहेछ नि आन्दोलनकारीहरूले 5 वर्षसम्म कोही मान्छे अपराध गरेर लुक्यो भ्रष्टाचार गरेर लुक्यो भने यस्तो कुरा छ क्या यहाँ सुन्नुहोस् यस्तो कुरा छ ज्यानमा र यिनीहरू नै छन् डकैती यिनीहरू नै छन् घुस खा तपाईँ हामी घुस खाँदैन तपाईँ हामीलाई कहिले दिन्छ खाने घुस खाने चोर यिनी डाँगा छन् 5 वर्ष बितासी यिनलाई ज्यानमा र केही नलाग्ने यिनलाई चाहिँ दुई नम्बर भ्रष्टाचार केस पनि नलाग्ने यी डाँगा कस्ता डाँगा भन्नुहोस् न तपाईँ हामी नेपाली कस्तो भने अब उत्रिने बेला भयो यहाँ समयले मागिसक्यो भनेपछि यिनीहरूले आफूलाई बस्नको लागि 5 वर्षको यिनीहरूले हरेक गर्छन् यो हरेक गर्न दिनु हुँदैन तपाईँ हामी सबै लागेर चाहे ज्यान फ्याल्नु परोस् ज्यान जाओस् तपाईँहरू आन्दोलनमा आइरहँदाखेरि बङ्गलादेशमा केही दिन अगाडि केही महिना अगाडि मात्र शेख हसिनाले लखेटेको छ लखेटे हो यिनलाई माइतीगर मण्डलाबाट आन्दोलन सुरु गरेर के प्रधानमन्त्रीहरू पक्का यो तपाईँ ढुक्क हुनुहोस् सक्नुहुन्छ धेरै दिन पर जाँदैन तपाईँ ढुक्क हुनुहोस् ढुक्क भए हुन्छ ढुक्क भए हुन्छ यो धेरै धेरै हप्ता पनि पर जाँदैन हजुर भ्रष्टाचारहरूलाई लखेट्नु पक्का लखेट्छौँ हामी पक्का अब अहिले तत्कालै देखेको सरकारमै जाने मात्रै छन् त यसमा माधव कुमार नेपाल छ होइन बाबुराम भट्टराई चोर छ यी ज्यानमा र छैँ छन् यी ज्यानमा र ठाउँ ठाउँमा मान्छे मारेर आएका छन् यहाँ ऐसा आराम गरेर खाएका छन् तपाईँ हामी जसलाई सधैँ हामी 46 सालको आन्दोलन नै आएको हौँ बुढेसकालमा नाति खेलाएर बस्नुपर्ने बेला तपाईँ भ्रष्टाचार रोडमा आउनुपर्छ हामी जस्तो नआइ त कहिले आउँछ यहाँ अब भएका नाति पलातीहरू जम्मै विदेश खेदिहाले खाडी मुलुकी गदाहरूले अब त हामी नआए को आउँछ यहाँ नातिहरू खाडीमा अब के छ घर के छ खाने भन्नुहोस् त महिनाको 100 रुपियाँहरूले चामल बढ्छ अब अहिले 1600 चामल 2700 पुगिसक्यो यता उपस्थित भएका मान्छेहरू हेर्दा त तपाईँहरूले पक्का तपाईँ ढुक्क हुनुहोस् तपाईँ आज नहोला हेर्नुहोस् तपाईँ स्थानीयदेखि एउटा के उद्देश्य राखेर हिँड्नुहोस् त्यो उद्देश्यमा एक दिन पक्का पुगिन्छ पुगिन्छ एकदम व्यवस्थाको विरुद्ध पनि हो कि होइन अब यही हो व्यवस्था विरुद्धै भने पनि यही हो होइन अब हामी चाहिँ नि अब राजावादी गणतन्त्रवादी होइन म हामी चाहिँ यही डाँगाहरूको लागि मात्रै हो हामी होइन हामीलाई राजतन्त्र होइन हामीलाई देश राम्रो चलाउने मान्छे चाहियो राजतन्त्र कुरो छैन मसँग जुनसुकै तन्त्र आए पनि देश राम्रोसँग चलाउने बालेन जस्तो चाहियो भ्रष्टाचारी हुनु भएन बालेन जस्तो चाहियो यो देशमा बालेन जस्तो चाहियो के भन्नुहुन्छ बालेनलाई बालेनलाई त अब उसले काम गरिरहेको छ त्यसै गरी फुटपाथ बढाउन दिएको छैन कुन दिन कहिलेसम्म नदेला यो केपीको बाउको सम्पत्ति हो र यो कहिलेसम्म नदेला भने कहिलेसम्म नदेला केपीको बाउको सम्पत्ति हो काठमाडौँ हो रहेछ त नि हो रहेछ भने थाहा हुन्छ नि अब के भएर त हेलिप्याड बनाएर सफा सफा सुग्घर गरेर राखेको छ अरे नि त भनेपछि तपाईँहरूले आन्दोलन गरेपछि उहाँले लगेट्नुहुन्छ उहाँले हेलिप्याड तयार गरेर राखेको छ अरे भन्ने सुने हो हामीले पनि नभागे कस्तो त्यसको बाउ भएको छ यहाँबाट अब वास्तवमा हामी यो देशमा चाहिँ तानाशाह सरकारको प्रविधि क्रियाकलाप र उहाँहरूको काम गर्ने तरिका रातारात सत्ता गठबन्धन गर्ने मिलोमतो गर्ने जब कोही आफ्नो मान्छे ठुलो मान्छेलाई पक्रिसकेपछि चाहिँ अनि सत्ता नै परिवर्तन गरेर चाहिँ यो देशलाई मनपरी तन्त्रमा लिएर जान खोज्नको विरुद्ध यो सरकारको तानाशाह विरुद्ध जसरी श्रीलङ्कामा त्यहाँको तानाशाहलाई लखेटे जसरी आज बङ्गलादेशमा त्यहाँको तानाशाहलाई लखेटे त्यसरी नै अब यो नेपालमा पनि विकासको लागि रोजगारको लागि उन्नतिको लागि प्रगतिको लागि राम्रो युवाहरूलाई सत्तामा दिनको लागि र यो बुढाहरू शेरबहादुर देउवा केपी ओली प्रचण्डहरू जस्तो व्यक्तिहरूबाट देश नबनेको कारणले अब नयाँ युवा सरकार
हामी चाहन्छौँ। सरकारलाई गाली गर्नुहुन्छ, यस्तो राम्रो सरकार बनेको छ, समृद्ध ल्याउने, स्थिरता ल्याउने भनेर भन्या सरकार छ, तपाईँ सरकारलाई गाली गर्नुहुन्छ। तपाईँको कति वर्ष भयो उहाँहरू सत्तामा बस्नुभएको? उहाँहरू कति वर्ष भयो उहाँहरू चाहिँ तपाईँको प्रधानमन्त्री बन्नुभएको? त्यहाँ तपाईँको प्रधानमन्त्रीको त्यो कुर्सीमा चारपटक पाँचपटक त आज एकपटक त्यहाँ तिन चार वर्षपछि तपाईँ एकपटक बस्नको लागि हो। यो राजनीति खेलाउन भएको छ, हाम्रो देशलाई खेलाउन बनाएको छ, हाम्रो रेमिटेन्सलाई खेलाउन बनाएको छ, हाम्रो यो देशलाई ताना साप प्रविधिबाट हामी माथि दमन गरिएको छ। हाम्रो हरेक मागहरू सनाथी काण्डको छानबिन हुनु पर्यो, वाइटबडी काण्डको छानबिन हुनु पर्यो, त्यसपछि तपाईँको सुन काण्डको छानबिन हुनु पर्यो। यो देश नेपाल हो, गोर्खालीको देश हो, र म के भन्न चाहन्छु भने म आज म आज किन आएको भन्दाखेरि चाहिँ जब म एन्जाइटीको बिरामी छ सात महिनादेखि सुतेर बसिरहेको थिएँ, दबाई खाएर बसिरहेको थिएँ। यो आन्दोलनमा रोडमा आउनुभएको छ होइन? खास तपाईँ आउनुको कारण चाहिँ भन्नुहुन्छ, ठ्याक्कै भन्नुहुन्छ कारण? म श्रीलङ्का र बङ्गलादेशको हालत बनाउन आएको हो, नेपाललाई मसँग हजारौँ युवा छ नि, देशमा युवाहरू छ, हामी सात आठ वर्षदेखि आन्दोलन गरिरहेछौँ। कुलमान घिसिङको लागि आन्दोलन गऱ्यौँ, बालेन्साको लागि आन्दोलन गऱ्यौँ, रवि लामी सानेजीको लागि चितवन आन्दोलन गऱ्यौँ, हामीले हरेक आन्दोलनहरू सफल बनाइरहेको छौँ। यो देशमा चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ छुटाउने, भ्रष्टाचार गर्ने, तपाईँको संविधान सभाभित्र नै सबै चोर डाकाहरू बसिरहेछ, राप्रपा र राजस्व पार्टी छोडेर त्यो संविधान सभाभित्र सबै भ्रष्टाचारी चोर डाका शरणार्थी काण्ड लुटेरा डाका हत्यारा तपाईँको सबै हत्याराहरू मात्रै बसिरहेका छन्। अनि यो देशलाई चलाउने त्यो मेन संसद भवनमा चाहिँ जब एउटा स्कुलको स्कुलको प्रिन्सिपलले तपाईँको अपराधी भएपछि अनि यो देश कसरी बन्छ, स्कुल कसरी बन्छ, विद्यार्थीहरू कसरी पास हुन्छ? देश बनाउनुहुन्छ त्यसो भए? हामी देश बनाउन लागि परेको छौँ, यो सुरुवात हो। रोडमा आएर कसरी देश बन्छ? रोडमा नआएको के हुन्छ र बङ्गलादेशमा चाहिँ घरबाट भएको थियो, बङ्गलादेशमा पनि त रोडबाट आएको थियो, श्रीलङ्कामा बङ्गलादेशमा देश बन्यो, बङ्गलादेशमा देश बन्यो, बङ्गलादेश बन्यो, अब देशमा बन्छ नि, उनीहरूलाई लखेट्यो हिन्दूहरूलाई, बङ्गलादेशमा हिन्दूहरूलाई लखेटिँदैछ, बङ्गलादेश बन्यो, अब बङ्गलादेशबाट तानासाईलाई लखेटेपछि अब बिस्तारो बिस्तारो सरकार बन्छ, बिस्तारो बिस्तारो देश बन्छ, बिस्तारो बिस्तारो त्यहाँको युवाहरू आउँछ अगाडि, समिति बन्छ, छलफल हुन्छ नि देशको। त्यहाँका हिन्दूहरूलाई लखेटिरहेको छ, त्यहाँ मुस्लिमहरूले त्यो मुस्लिम हिन्दूको धर्मको त्यो झगडाको विषयमा गरौँ, त्यो भइरहेको छ भने त्यहाँ त्यसको समाधान पनि त भइरहेको होला, त्यो त्यहाँको देशको कुरा हो, हाम्रो देशको कुरा होइन। हामीले बङ्गलादेश बनाउने भनेको होइन, बङ्गलादेशको जस्तो हालत बनाउने भनेको, हामीले श्रीलङ्का बनाउने भनेको होइन, श्रीलङ्काको जस्तो तानासा प्रविधिको यो सरकारलाई लखेट्ने भनेको। तपाईँहरूलाई यति मान्छेलाई पुलिसले दुईटा लाठा हाने बित्तिकै तपाईँको भाग हुन्छ? हामी भाग्दैन, म एन्जाइटिक भएर मरेर बाँचेको मान्छे, हामी आठ वर्षदेखि गोली अहिले आन्दोलन अगाडि बढ्दा तपाईँ सबभन्दा पहिला भागेन भने म भन्छु ल ल ल हेरौँ ल, भाग्ने काम हुँदैन, त्यसको एउटा डन्डा पर्ने बित्तिकै त्यस्तो डन्डा त आठ नौ वर्ष व्यवस्था परिवर्तन नै गर्ने हो, आन्दोलनै गर्ने हो, लठी त हामीले कति खाएँ, कालो लुगा लगाएर जेल लगेँ, कतिचोटि जेल लगेँ, आठ नौ वर्षदेखि भएर आज एन्जाइटीको पेसेन्ट भएको छु म, यो देशको चिन्ताले, यो देशको मायाले।